हाम्रो पालो। कोभिड बारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो। कोभिडपछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरूद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 01-5260-646 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ द चिल्ड्रेन र CIN को प्रस्तुति। प्यारा भाइ बहिनीहरू, विद्यालय बन्द भएपछि हामी फेरि तपाईहरूको सिकाइका लागि रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला लिएर उपस्थित हुँदैछौं नि। हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट तपाईहरूले हामीलाई सुन्न सक्नुहुन्छ। हिँड्दै गर्दा निताको खुट्टा झुक्किएर कमिलाको तातीमा टेक्न पुगेछ, अनि त कमिला रिसाएर टोकेको रहेछ। बजारमा भएको त्यो कालो बजारी विश्वभरै फैलेको यो कस्तो महामारी। हे माता तिम्रो चरणमा फूल चढाए माता दीप जलाए। कार्यक्रममा तपाईँ भाइ बहिनीहरूको सहभागिता पोहोरको जस्तै हुनुपर्छ है। हाम्रो स्टुडियोको आइभीआर नम्बर 01-5260-646 मा आफ्नो विचार र सृजना रेकर्ड गराउन सक्नुहुनेछ। भाइ बहिनीहरूले रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला, CIN र ओल्ड भिजन इन्टरनेशनल नेपालको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। कोभिड-19 महामारीको अहिलेको अवस्थामा कतै तपाईँको बालबालिकाको मनमा म एक्लो छु, म असुरक्षित छु, कसैले मलाई माया र स्याहार गर्दैन भन्ने भावना ल्याएका त छैनन् वा डराउने तथा कसैमाथि विश्वास नगर्ने भएका छन्। एकदमै ख्याल गर्नुहोस्, यो समयमा उनीहरूमा डरले खान तथा सुत्नमा समस्या हुन सक्छ। उनीहरू रिसाउने वा आक्रामक हुन सक्छन्। एक्लै हुँदा डराउने, रुने, छिट्टै दुखी हुने, धेरै नबोल्ने, एक्लै बस्न खोज्ने हुन सक्छन्। अनि खेलकुदमा रुचि नदेखाउने, अरूमा भर पर्ने हुन सक्छन्। यस्ता कारणले बालबालिकामा मनोसामाजिक समस्या पनि उत्पन्न हुन सक्छ। यसका लागि अभिभावकले बालबालिकाको कुरा सुन्ने, उनीहरूसँग रचनात्मक खेल खेल्ने, गीत गाउने, सान्त्वना दिने जस्ता कार्य गर्नु पर्दछ। साथै मनोसामाजिक सहयोग तथा परामर्श चाहिएमा निशुल्क नम्बरहरू 1660-1850850 CMC नेपाल, 1660-102-005 TPO नेपाल, हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म, 11:45 राष्ट्रिय महिला आयोग र 1098 बाल हेल्पलाइनमा सम्पर्क गरौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN। लासो फ्याफुल्ला मेयर साहब। लासो म्याडम लासो। मेयर साहब, नगरपालिका विकास निर्माण योजना में ज्याबन बासुजी तर विकास निर्माण प्रयोगतावा गुनासो थेब मुलानी खरंग मतोसो से अनुगमन लासुबन मुला हिन्न म्याडम नन्छिन जाजा आल्याङ्गा देदा श्रमयुक्त गेरी लाइदिबा म्राङ जीवन मुला चोरङ मार्सी जाजा आल्याङ्गा गेरी लाइदिबा गदेदा सचेत लाबन कानुन बहुमजिम कारबाइनन लाजीवन मुला हिन्न मेयर साहब जाजा कोला श्रम शोषण थुम्न लाबरी चुइसे ब्रेदिङ दिला जाजा कोला करिदा खाजुबे गेरी जाङ बाता जु कानुन बिमा लिसो हिन्न म्याडम जाजा आल्याङ्गा गदेला उज्जवल भविष्यलाई लागि बाल श्रम निवारण लानन दोला बाल श्रम निवारण लाबा याङनी जम्मैलाई जिम्मेवारी हिन्न बाल श्रम थुम्न लाबरी याङ बेनान वाङ्गे समृद्ध नेपाल थेन याल हदुइला लागिरी बाल श्रम मुक्त स्थानीय तह घोषणा अभियान दि बोकिनगे हानङ्गै जाजाकुला श्रम प्रयोगताबा म्राङसाम योना बिमा योना राङला स्थानीय तह थेन्छ्याम गामला श्रम गेदिमरी सम्पर्कलाई
शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल असार 11 गते शुक्रबार, जुन 25 तारिक सन् 2021, नेपाल सम्वत 1141, ज्येष्ठ कृष्ण पक्षको प्रतिपदा तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। 681 स्थानीय तहद्वारा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत। महानगरहरूको बजेट स्वास्थ्य, छुट र सुविधा केन्द्रित। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको दोस्रो दिन 8 वरिष्ठ अधिवक्ताद्वारा बहस। कोरोनाको जोखिम नटहर्दै भीड़भाड़ सहितको आन्दोलनको तयारी। 20 जनालाई संवैधानिक नियुक्ति। 4 मन्त्रीलाई थप जिम्मेवारी प्रदान। जसपाको ठाकुर महतो समूहमा असन्तुष्टि। पुनर्निर्माण प्राधिकरण कार्तिक मसान्तसम्म यथावत। निजी आवास पुनर्निर्माणको कामको समयावधि पनि थपियो। स्वदेशी वस्तुको उत्पादन अभियानका लागि सरकारको साथ। कोरोनाको दोस्रो लहर साम्य नहुँदै भारतमा तेस्रो लहरको संकेत। तेस्रो लहर थप जटिल हुन सक्ने विश्लेषण। फिलिपिन्समा सैनिक हेलिकप्टर दुर्घटनामा 6 जनाको मृत्यु। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, स्कटल्याण्ड र नामिबिया बीचको सिरिज स्थगित। AFC महिला एसिया कप छनौटको ड्र सार्वजनिक। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा स्थानीय तहले आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत गरेको प्रसंग। कोभिड-19 संक्रमण कम गर्न स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिँदै 681 स्थानीय तहले आगामी आर्थिक वर्ष 2078-79 को बजेट ल्याएका छन्। उनीहरूले पुराना कार्यक्रमलाई निरन्तरता दिँदै आफ्नो क्षेत्रभित्रका उद्यम व्यवसायलाई कर तथा विभिन्न शुल्क छुट सुविधा सहितका कार्यक्रम समेत घोषणा गरेका छन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सबै स्थानीय सरकारले असार 10 गते भित्र आगामी वर्ष को नीति तथा कार्यक्रम र बजेट आफ्नो सभामा पेश गर्नै पर्ने व्यवस्था गरे पनि राजनीतिक खिचातानीका कारण ललितपुर महानगरपालिका सहित 72 स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। काठमाडौँ महानगरले भने विगतको अभ्यास विपरीत 5 बुँदामा आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरेको छ। महानगरका उपप्रमुख हरिप्रभा खड्कीले हिजो नगरसभाको 9औं अधिवेशनमा आगामी आर्थिक वर्षका लागि 18 अर्ब 95 करोड 77 लाखको बजेट तथा कार्यक्रम पेश गर्नु भएको हो। जस अनुसार कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 3 अर्ब 75 करोड 77 लाख, आर्थिक विकास क्षेत्रतर्फ 55 करोड, सामाजिक विकासतर्फ 2 अर्ब 70 करोड, पूर्वाधार विकासतर्फ 10 अर्ब 80 करोड र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 1 अर्ब 15 करोड रुपैयाँ प्रस्तुत गरिएको छ।
पूर्व अर्थ सचिव शान्तराज सुवेदीले यो बजेट सिद्धान्त प्रक्रिया र अनुशासनभित्र नपर्ने बताउनु भएको छ। कानूनले तोकेको समयभित्र 72 स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्, जस अनुसार प्रदेश 1 मा रहेका 137 स्थानीय तह मध्ये 129 ले मात्र बजेट पेश गरेका छन्। प्रदेश 2 मा रहेका 136 स्थानीय तह मध्ये 95 ले बजेट पेश गरेका छन्। बागमतीका 119 मध्ये 114 ले, गण्डकी प्रदेशका 85 मध्ये 79 ले, लुम्बिनी प्रदेशका 109 मध्ये 107 ले, कर्णाली प्रदेशका 79 मध्ये 70 ले र सुदूरपश्चिम प्रदेशका 88 मध्ये 87 स्थानीय तहले मात्र बजेट पेश गरेका छन्। अब राजनीतिक प्रसंग। विपक्षी गठबन्धनमा आबद्ध 5 राजनीतिक दलले प्रधानमन्त्री केपी शर्मा ओलीका गतिविधि अलोकतान्त्रिक र संविधान विपरीत रहेको भन्दै त्यस विरुद्ध आवश्यक परे जनपरिचालनमा जाने समेत बताएका छन्। विपक्षी गठबन्धनमा आबद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह, जसपाको उपेन्द्र यादव समूह तथा राष्ट्रिय जनमोर्चाले आन्दोलनबाट प्राप्त उपलब्धि र देशको राष्ट्रियताको रक्षाका लागि आवश्यक परे जनपरिचालनसम्म जानुपर्ने अवस्था रहेको बताएको हो। विपक्षी गठबन्धनमा आबद्ध शीर्ष नेताले हिजो संसद भवन नयाँ बानेश्वरमा सम्पादकहरूसँगको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीका निरङ्कुश कदमहरू भइराखेको भन्दै त्यस विरुद्ध र प्राप्त उपलब्धिको रक्षाका लागि दीर्घकालीन र सैद्धान्तिक आधारसहित गठबन्धन बनाइएको समेत बताएका छन्। कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूले 149 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्रीमाथि गरेको दाबीलाई राष्ट्रपतिले अस्वीकार गरेर लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार गरेको टिप्पणी गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली खलनायक भएको समेत टिप्पणी गर्नुभयो। के भएका हुँदा हुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर, संविधानको संरक्षक भनेर, अहिले त राष्ट्रपति भनेको संस्था त यति योभन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि सान, मान पनि छैन, इज्जत नि छैन। कस्तो भयो त हामीले बनाएको संस्था। 62-63 वामपन्थी र लोकतन्त्रवादीको मोर्चाले नै राजतन्त्र परास्त भएको थियो। त्यस अर्थमा केपी ओलीलाई धन्यवादै छ। नेगेटिभ रोल खेलेर नेपाल राष्ट्रका सबै सकारात्मक शक्तिहरूलाई फेरि एकचोटि एक ठाउँमा आउने वातावरण बनाइदिएकोमा उहाँलाई धन्यवाद। एमाले नेता माधव कुमार नेपालले केपी ओली सचिएर आए भने स्वागत गर्नुपर्ने समेत बताउनु भएको थियो। मन्त्रीले स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागतै गर्नुपर्छ है। सेवा कोर्स करेक्सन गरेर म राजीनामा दिन्छु, म ठाउँ छोड दिन्छु, है कोर्स होइन, लेफ्ट डेमोक्रेटिक फोर्स लिँदै अहिलेसम्म नेसनलिस्ट फोर्सले नै यो देशको परिवर्तनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छन्। तिनीहरूलाई माइनस गरेर, बाइपास गरेर, अरूसँग गएर साँठगाँठ गरेर, हात्ती मार्ग गरेर पार लाग्दैन। त्यस्ताहरूको फेरि रिभाइभ गरेर मुलुकलाई पछाडि लिएर जाने किसिमले सोच बनाएको छ भने त्यो किमान सम्भव छैन। निषेधाज्ञा खुकुलो भएसँगै लुम्बिनी प्रदेशका जिल्लामा स्वास्थ्य सुरक्षा सतर्कता घटेको पाइएको छ। मास्क लगाउनेहरू बढेका छन्। असारमा बिहेको लगन लगतै खेतीपातीको याम छ। बजार खुलेपछि किनमेल गर्नेको भिड लाग्न थालेको छ। रूपन्देही जिल्ला प्रशासनले बिहान 11 देखि दिउँसो 4 बजेसम्म पसल सञ्चालन गर्न अनुमति दिएपछि बिना मास्क ओहोर दोहोर गर्नेहरू बढेका छन्। यो देशैभरिको स्थिति सामान्य बन्दै गएको भन्दै लापरवाही गर्ने गरेको देखिएको छ। पहिलो र दोस्रो लहरमा अस्पतालमा बेड र अक्सिजन नपाएर संक्रमितले ज्यान गुमाएको थाहा हुँदाहुँदै फेरि सडक आन्दोलन गर्नुपर्ने निष्कर्षमा दलहरू पुगेका छन्। विपक्षी गठबन्धनले सरकार विरुद्ध संघर्षको कार्यक्रम गर्ने गरी कार्यदल नै गठन गरिसकेको छ। कोरोना महामारीको जोखिम र अदालतमा मुद्दा चलिरहेको बेलामा सडकमा जानुपर्ने कारण के पर्यो? सीआईएनको प्रश्नमा कार्यदलका सदस्य देव गुरुङले भन्नुभयो, प्रधानमन्त्रीज्यूले संसद विघटन, संविधानको उल्लङ्घनका घटनाहरू चाहिँ जो घटाउँदै आइरहनु भएको छ। अब यो कुको विरुद्धमा चाहिँ, प्रतिगमनको विरुद्धमा त चाहिँ जनता त सडकमा उत्रनु पर्ने हो, विद्रोहमा उत्रनु पर्ने परिस्थिति हो। तर कोभिडले गर्दाखेरि, लकडाउनले गर्दाखेरि अहिले त्यस्तो परिस्थिति भएन। सडकको मोमेन्ट नभए पनि चाहिँ अब कानुनी प्रकारका स्ट्रगलहरू त चलिरहेकै छ। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा तपाईहरूले यो आन्दोलन चाहिँ कसको लागि गर्न लाग्नुभयो? अदालतले गरेका फैसलाहरू फलो गर्ने कुरामा जानुको सट्टामा त्यसलाई पनि अवज्ञा गर्ने खालका चाहिँ प्रवृत्तिहरू जो बढ्दै गइरहेको छ। यी सबै कुराहरूले प्रतिगमनको क्रम त तीव्रतर रूपमा यथावतै छ। त्यसो भएको हुनाले यो प्रतिगमनको विरुद्धमा चाहिँ कार्यक्रमहरू गरिरहनु पर्ने आवश्यकता देखिन्छ। एक दूरी मेन्टेन गरेर चाहिँ कार्यक्रमहरू चाहिँ गर्दै जानुपर्ने देखिन्छ भन्ने कुरा मात्रै हो। तर अदालतको फैसला नआएसम्म यसरी संघर्षमा उत्रिदा त त्यसले अदालतलाई दबाब दिएको जस्तो देखिन्छ नि। फेरि
अदालत त अदालतकै प्रक्रियामा छन् त, हामीले त सरकारको प्रतिगमनको विरोधको कुरा पो भयो त। यसरी सडकमा उत्रिरहँदाखेरि त त्यसले फेरि कोरोना संक्रमणको जोखिम बढ्ने र गाउँ गाउँमा फेरि संक्रमण दर उच्च हुने पनि देखिन्छ नि त। पहिलो लहर चाहिँ सकिएको अवस्थामा पहिले पुस 5 गते कु गर्दाखेरि पनि सडकमा उत्रेकै हो, रेगुलर रूपले 2 महिनासम्म सडकमा उत्रेकै हो। अहिले पछिल्लो समयमा अस्ति जेठ 8 गतेको चाहिँ कु पश्चात चाहिँ सडकमा उत्रनु पर्ने कुरा स्वयंसिद्ध विषय हो चाहिँ, त्यसमा कुनै समस्याको विषय नै होइन। तर प्रश्न खालि के मात्रै हो त भन्दाखेरि कोभिडले गर्दाखेरि मात्रै नै अड्किएको कुरा भयो। अब अलिकति कोरोनाको अवस्थालाई ध्यानमा राखेर भौतिक दूरी कायम राखेर चाहिँ के अब सायद चाहिँ सुरु गर्नुपर्ने देखिन्छ। तपाईहरुसँग त्यसको अरु विकल्प चाहिँ छैन? हैन, अब मापदण्ड कायम राखेर सडकमा पनि उत्रनु पर्ने अवस्था देखा पर्दै गइरहेछ भनेर भन्न खोजेको हो। कानून व्यवसायीले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाईका क्रममा संविधानको धारा 76(5) ले बहुमत सांसदको समर्थनमा वैकल्पिक सरकारको व्यवस्था गरेको तर्क गरेका छन्। उक्त उपधारामा दल नभई सांसदले बहुमतको सरकार बनाउन पाउने व्यवस्था भएको जिकिर गर्दै उनीहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गरेका छन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा हिजो बहस गर्ने कानून व्यवसायीले प्रतिनिधि सभा विघटन बदरको माग गरेका हुन्। विघटित प्रतिनिधि सभाका सदस्य एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित 146 जना रिट निवेदक पक्षका कानून व्यवसायीले बहसमा संविधानमा नभएको अधिकार राष्ट्रपतिले प्रयोग गरेको दोहोर्याएका छन्। उनीहरूले प्रतिनिधि सभाका 149 सदस्यको हस्ताक्षर राष्ट्रपतिलाई बुझाउनु वैकल्पिक सरकार निर्माणको मुख्य आधार भएको बताएका छन्। बुधबारको सुनवाईमा पनि सबैजसो कानून व्यवसायीले राष्ट्रपतिले संविधानमै नभएको अधिकार प्रयोग गरी बहुमत सांसदको हस्ताक्षरलाई मान्यता नदिएको जिकिर गरेका थिए। सुनवाईको दोस्रो दिन रिट निवेदकका तर्फबाट 8 जना वरिष्ठ अधिवक्ताले बहस गरेका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको वर्तमान संस्थागत संरचना र कार्यप्रणाली 2078 कार्तिक मसान्तसम्म यथावत रहने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा हिजो बसेको प्राधिकरणको निर्देशक समितिको 19औं बैठकले आर्थिक वर्ष 2077-78 भित्रै सम्पन्न गर्ने लक्ष्य राखिएका निजी आवास लगायतका पुनर्निर्माणका कामहरू 2078 कार्तिक मसान्तसम्ममा सम्पन्न गर्ने निर्णय गरेको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले सीआईएनसँग बताउनुभयो। कोभिड महामारीको कारणले हाम्रो निजी आवासमा अपेक्षाकृत काम हुन सकेन। पोहोर साल पनि अलिकति प्रारम्भिक दिनहरूमा पनि प्रभावित भयो र अलिक निजी आवासको काम चाहिँ अपेक्षाकृत ढङ्गमा नसकेको कारणले गर्दा हामीले आगामी कार्तिक मसान्तसम्म चाहिँ निजी आवासको अन्तिम किस्ता वितरण गर्ने, त्यो गर्नका लागि चाहिँ अब हामीले आफ्ना कार्यालयहरू आफ्नो संगठन संरचना चाहिँ त्यही ढङ्गले गर्ने गरी आज सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको निर्देशक समिति बैठकले निर्णय गरेको छ। निजी आवास पुनर्निर्माणको अन्तिम किस्ता दिने समय चाहिँ 2078 कार्तिक मसान्त भन्ने तोकेका छौं। अब त्यसको आधारमा अन्य किस्ताहरू चाहिँ कहिले कहिले वितरण गर्ने भनेर हाम्रो कार्यकारी समिति बैठकले छिटै निर्णय गर्छ। कोभिड महामारीको दोस्रो लहर नियन्त्रणका लागि घोषणा गरेको निषेधाज्ञाका कारण निजी आवास पुनर्निर्माण लगायतका काममा अवरोध आएकाले यसअघिको बहिर्गमन तथा हस्तान्तरण कार्ययोजना परिमार्जन गरिएको पनि प्राधिकरणले जानकारी दिएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना संक्रमणपछि देखिने असर र अपनाउनु पर्ने सावधानी, बेलुका राम्रोसँग निन्दा नपर्ने, अलिकति हिँड्दा अलिक स्यास्या बढ्ने, थकाइ लाग्ने र कसैको प्रेसर हाई पनि हुन सक्छ या तपाईँको लो पनि हुन सक्छ भने 20 जनालाई संवैधानिक नियुक्ति, 4 मन्त्रीलाई थप जिम्मेवारी प्रदान, जसपाको ठाकुर महतो समूहमा असन्तुष्टि लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो। हो म्याडम,
बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ, ती व्यक्तिले कानुनत दण्ड भोग्नै पर्छ। तेजाब हानि शरीरका संवेदनशील अङ्ग, क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग। 20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ। तेजाब हानि जसले मानवीय क्षति गर्छ। तेजाबको कारणबाट पीडितको ज्यान गए, पीडकालाई हुन्छ ज्यान मारेको सजाय। कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ। घटना हुन साथै पहिले उजुर गर्नु पर्छ। कसुरदार उम्क्यो भने झन् विनाश गर्छ। तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ। युएन ओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। कोरोनाबाट मात्र नभई मौसम परिवर्तनका कारण बालबालिकामा रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू पनि देखिएका हुन सक्छन् भनी यस्ता लक्षणहरू देखिए लापरवाही नगरी तत्कालै स्वास्थ्य परीक्षण वा पीसीआर टेस्ट गराउनुहोस्, किनकि यी कोरोनाका लक्षण पनि हुन सक्छन्। जनहितका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र प्लान इन्टरनेशनल नेपालद्वारा प्रसारित सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। आजको नयाँ पत्रिका दैनिकले पहिलो पृष्ठमा अध्यादेशको बलमा संवैधानिक अङ्गहरूमा थप 20 पदाधिकारीको प्रवेश समाचार लेखेको छ। अध्यादेशकै बलमा 11 संवैधानिक आयोगका 20 पदाधिकारीले हिजो शपथ ग्रहण गरेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशसँग अन्तर सम्बन्धित 9वटा रिट सर्वोच्च अदालतमा विचाराधीन छन्। तर संसदीय सुनवाई बिनै नियुक्त भई शपथ लिएका सबै पदाधिकारीले हिजो नै हतार हतार पदभार पनि ग्रहण गरेका छन्। संवैधानिक परिषदका सदस्य मध्ये रहेका सभामुख अग्निप्रसाद सापकोटाले समेत अध्यादेश मार्फत भएका नियुक्ति खारेजीको माग गर्दै रिट दायर गर्नु भएको छ। यो रिटमाथि सुनवाई गर्दै कारण देखाउ आदेश जारी भएका बेला थप 20 जनाले नियुक्ति पाएका हुन्। त्यस्तै नयाँ पत्रिका दैनिकमा नै मेक इन नेपाल अभियान कार्यान्वयन गर्न सरकार र परिसंघबीच समझदारीको समाचार लेखिएको छ। नेपाल उद्योग परिसंघले अगाडि बढाएको मेक इन नेपाल स्वदेशी अभियान कार्यान्वयनका लागि सरकार र परिसंघबीच समझदारी भएको छ। स्वदेशी वस्तु तथा सेवाको उत्पादन, उपभोग र निर्यात प्रवर्धन गर्ने उद्देश्यले अघि बढाएको परिसंघको अभियानलाई कार्यान्वयन गर्न सरकारले पनि तदारुकता देखाएको हो। हिजो प्रधानमन्त्री कार्यालयमा भएको कार्यक्रममा मुख्य सचिव शंकरदास बैरागीले नेपाललाई स्वावलम्बी, आत्मनिर्भर र निर्यातमुखी अर्थतन्त्रका रूपमा विकास गर्न मेक इन नेपाल अभियान र दुई पक्षबीचको समझदारी कोसेढुङ्गा साबित हुने बताउनु भएको छ। राजधानी दैनिकमा ठाकुर महतो समूहमा गम्भीर असन्तुष्टि, 8 निवर्तमान सांसदद्वारा बैठक बहिष्कार शीर्षकमा खबर छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूहले बिहिबारका लागि राखेको निवर्तमान सांसदहरूको छलफल कार्यक्रम 8 जना निवर्तमान सांसदले बहिष्कार गरेका छन्। पार्टी दुई समूहमा विभाजित हुँदा यसअघि अध्यक्ष ठाकुर र वरिष्ठ नेता महतोको पक्षमा 20 निवर्तमान सांसद थिए। अर्का अध्यक्ष उपेन्द्र यादव समूहमा 12 सांसद थिए। मन्त्री नबनाएको आक्रोश पोख्दै ती 8 सांसदले बैठक बहिष्कार गरेको बताइएको छ। जसपा स्रोतका अनुसार प्रमोद शाह, अमृता अग्रहरी, रानी मण्डल, दुलारी देवी, विमल श्रीवास्तव, राजकिशोर यादव, चन्द्रकान्त चौधरी र नरमाया ढकालले छलफल कार्यक्रम बहिष्कार गर्नुभएको हो। बर्खे अधिवेशन आह्वान भएको खबर सबैजसो पत्र पत्रिकाहरूले छापेका छन्। राष्ट्रिय सभाको बर्खे अधिवेशन आह्वान गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार यही असार 27 गते 4 बजे बस्ने गरी अधिवेशन हिजो बोलाउनु भएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान र अन्त्य गर्ने संवैधानिक व्यवस्था रहेको छ। कान्तिपुर दैनिकमा हल्ला बढी, परिणाम छैन शीर्षकमा खबर छ।
2 महिना यता राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन परराष्ट्र मन्त्री र स्वास्थ्य मन्त्री लगायतका गतिविधि र वक्तव्य हेर्ने हो भने यति बेला नेपालमा कोभिड-19 विरुद्धको खोप सर्वत्र उपलब्ध हुनुपर्ने हो। तर यस बीचमा चीनले अनुदानमा खोप दिए बाहेक खरिद प्रक्रियामा कुनै पनि प्रगति भएको छैन। कोभिसिल्ड खोप एक मात्रा लगाएकाहरूले त समय घर्किन लाग्दा समेत दोस्रो मात्रा पाउन सकेका छैनन्। राष्ट्रपति भण्डारीले भारत, अमेरिका र रुसका राष्ट्रपति तथा बेलायतका महारानी एलिजाबेथ द्वितीयलाई पत्र पठाएर खोप खरिदका लागि सहयोग गरिदिन आग्रह गर्नुभएको थियो। कोभिसिल्ड पहिलो मात्रा लगाएकाहरूको त अब अवधि घर्किन लाग्दा समेत दोस्रो मात्रा पाउने निश्चित भइ नसकेको खबर लेखिएको छ। अर्को खबर छ एमाले झगडाले कर्णाली संसद ठप्प शीर्षकमा। नेकपा एमाले भित्रको झगडाले 1.5 सातादेखि कर्णाली प्रदेशसभा बैठक बस्न सकेको छैन। फ्लोर क्रस गरेपछि पार्टीले पदमुक्त गरे पनि मन्त्री बनाइएका 3 जनाले पदबाट राजीनामा दिनुपर्ने वा मुख्यमन्त्रीले उनीहरूलाई पदबाट हटाउनुपर्ने प्रमुख प्रतिपक्षी एमालेको माग छ। सरकारमा सहभागी एमाले सांसद र मुख्यमन्त्री महेन्द्र बहादुर शाही भने उक्त मागप्रति असहमत देखिएका छन्। साझा खबरमा अब अन्तर्राष्ट्रिय खबर। भारतमा कोरोना संक्रमणको दोस्रो लहर साम्य नहुँदै तेस्रो लहरको संकेत देखिएको छ। भारतमा देखिएको कोरोनाको डेल्टा भेरिएन्टको नयाँ म्युटेन्टका कारण संक्रमितहरू फेरि बढ्न थालेका छन्। डेल्टा भाइरसको नयाँ म्युटेन्टका कारण भारतको महाराष्ट्र लगायत विभिन्न राज्यमा मानिसहरू संक्रमित हुने क्रम बढेपछि चिन्ता थपिएको छ। पछिल्लो समयमा भारतमा सरकारले यस अघि लगाएका प्रतिबन्धहरू केही खुकुलो बनाएको छ। यसरी खुकुलो बनाएपछि नागरिकहरू सडकमा निस्किन थालेका छन्। उनीहरूले सामाजिक दूरी कायम गर्ने तथा अन्य जनस्वास्थ्यका आधारभूत मापदण्ड पनि पालना गर्न छाडेका छन्। यसका कारण भारतमा फेरि अर्को खतरा आउन सक्नेतर्फ जनस्वास्थ्यविदहरूले सरकारलाई सचेत बनाएका छन्। साझा खबरमा अब खेल खबर। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, स्कटल्याण्ड र नामिबिया बीचको त्रिकोणात्मक 1 दिवसीय सिरिज स्थगित भएको छ। कोभिड-19 को कारण स्पेनमा तय भएको सिरिज 2022 को जुलाईसम्मका लागि स्थगित भएको नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। सिरिज आगामी जुलाई अन्तिममा हुने तालिका रहेको थियो। सिरिजका लागि नेपालले गत मंगलबारबाट बन्द प्रशिक्षण समेत सुरु गरिसकेको थियो। बन्द प्रशिक्षणका लागि क्यानले 20 खेलाडीलाई प्रशिक्षणमा बोलाएको थियो। र एएफसी महिला एसिया कप छनौटको ड्र सार्वजनिक भएको छ। हिजो मलेसियामा भएको ड्र अनुसार नेपाल रहेको समूहमा फिलिपिन्स र हङकङ छन्। एसियन कपको छनौट नेपालमा आयोजना गर्ने अखिल नेपाल फुटबल संघ एन्फाको तयारी छ। एसियाका 28 देश प्रतियोगिताको ड्रमा समावेश थिए। 4 समूहमा 4 देश र बाँकी 4 समूहमा 3 देश समावेश गर्दै समूह तालिकाको टुङ्गो लागेको हो। प्रतियोगिता जनवरी 20 देखि फेब्रुअरी 6 सम्म सञ्चालन हुने तय भएको छ। कोरोना पछि पनि रोग प्रतिरोधात्मक क्षमता बढाउने घरेलु उपाय, कोरोना क्याप्सुल, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। के तपाईलाई लामो समयदेखि निन्द्रा नलाग्ने, छटपटी लाग्ने, नकारात्मक सोचाइ आउने, दैनिक क्रियाकलाप गर्न मन नलाग्ने, धेरै चिन्ता लाग्ने, धेरै रिस उठ्ने, नरमाइलो लाग्ने, दिक्क लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने, आत्महत्याको सोचाइ तथा आत्महत्याको प्रयासहरू गर्ने वा अरू यस्तै मनसँग सम्बन्धित लक्षणहरू छन् भने तपाईलाई मनोसामाजिक समस्या भएको हुन सक्छ। यस्तो लक्षणहरू देखिएमा आफ्नो नजिकको व्यक्तिलाई जानकारी गराई आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यमा विशेष ध्यान दियौं र मनोसामाजिक सहयोगको लागि मनोविमर्शकर्तासँगै सहयोग लिनुहोस्। नागरिक आवाजद्वारा जनहितमा जारी सन्देश। तपाईले सीआईएन को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो। कोरोनाको यो 57औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3 वटा डोजहरू छन्। आजका डोजहरू कोरोना संक्रमण निको भइसकेपछि देखिने स्वास्थ्य समस्या चिन्न र निको पार्न सहयोग गर्ने उद्देश्यले तयार पारिएका छन्।
कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र कीर्तिपुरमा कोभिडको उपचार संयोजन गरिरहनुभएका डाक्टर जितेन्द्र श्रेष्ठ। एकपल्ट कोभिड भइसकेका केही मानिस अब आफूलाई दोहोरिएर कोरोना लाग्दैन भनेर निर्धक्क देखिन्छन्। केही मानिस अब कम्तीमा वर्ष दिन कोरोनाले छुँदैन भनेर ढुक्क छन्। एकपल्ट कोरोना संक्रमण भइसकेपछि अब कोरोना लाग्दैन भनेर ढुक्क हुन मिल्छ त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। एकपल्ट भइसकेपछि फेरि पटक पटक नहुने भन्ने चाहिँ छैन। कोभिड भइसकेपछि मिनिमम तपाईँको 3 महिना र बढीमा 6 महिनासम्म हाम्रो शरीरमा प्रतिरोधात्मक क्षमता वृद्धि भइसकेको हुन्छ भन्ने छ धारणा। कुनै तपाईँको अनुसन्धानबाट पुष्टि भइसकेको अवस्था त होइन। सामान्यतया 3 महिनादेखि 6 महिनासम्म फेरि त्यहाँसम्म नहुने भन्ने छ, तर त्यसपछि चाहिँ हुन सक्छ, तपाईँको नहुने भन्ने चाहिँ छैन। कोरोना संक्रमण निको भएको महिनौं बितिसक्दा पनि धेरै मानिसलाई जिउ गल्ने, जाँगर नचल्ने, अति धेरै थकाइ लाग्ने तथा नातागत र शारीरिक कमजोरी हुने जस्ता समस्याले पिरेको छ। कोभिड निको भएको महिनौसम्म शरीर किन तङ्ग्रिँदैन त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। शरीरमा मेटाबोलिक सिस्टम राम्रोसँग उत्प्रेरित नभइसकेको कारणले गर्दाखेरि यसलाई पोस्ट कोभिड सिन्ड्रोम भन्छ। यसमा विशेष गरेर सास फेर्न गाह्रो हुने, बेलुका राम्रोसँग निद्रा नपर्ने, अलिकति हिँड्दा केर्दा अलिक स्यास्या बढ्ने, थकाइ लाग्ने र कसैको प्रेसर हाई पनि हुनसक्छ या तपाईँको लो पनि हुनसक्छ भने कसैलाई यो अहिले कालो ढुसी जुन ब्ल्याक फङ्गस देखिरहेको अवस्था छ। तर यसमा मेन कुरो कोभिड भइसकेपछि पनि के छ भने मलाई निको भइसक्यो या तपाईँको रिपोर्ट चेक गराउँदाखेरि नेगेटिभ आयो भन्दैमा फेरि उही पहिल्यै किसिमको लापरवाही गर्न चाहिँ हुँदैन। रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि घरमै भएका आयुर्वेदिक जडीबुटीहरू जो नुनी फार्मेसी भन्छौँ हामी, त्यसमा विभिन्न भएका तपाईँ दालचिनी, ल्वाङ, सुकमेल, मरिच जे जति छ तुलसी पातहरू फ्रेस कागज निचोरेर पानी पकाएर त्यसको क्वाथ विधि भन्छ एउटा, बिहान बेलुका पानी पिउँदाखेरि यसले पनि राम्रै गर्छ र सामान्य श्वास प्रश्वास लिने छोड्ने जुन छ अनुलोम विलोमहरू भयो यसले गर्दा पनि राम्रै गर्ने गर्छ। यो पालीको कोरोना संक्रमण सँगै देखिएको ब्ल्याक फंगसले धेरैलाई त्रस्त पारेको छ। ब्ल्याक फंगस के हो, यसका लक्षण कस्ता हुन्छन् र कसरी बच्न सकिन्छ त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। मुख, नाक, आँखा यसको वरिपरि भाग चाहिँ छुँदाखेरि चाहिँ दुख्नु सक्छ। जुन आँखाको जुन परेला भागहरू चाहिँ सुनिने, रातो हुने, दुख्ने र अथवा नाकको वरिपरि जुन हाम्रो छालाको रङहरू चाहिँ कालो हुँदै जाने, जुन जहाँ तपाईँको नाकले ढाकिएका भागहरू हुन्छ त्यहाँको छालाको रङ चाहिँ कालो हुने र बाक्लो सिगान बग्ने र कसैलाई ज्वरो आउने, यो पनि एउटा पोस्ट कोभिडको हिसाबमा तपाईँको अहिले देखिरहेको अवस्था छ। सकेसम्म त्यस्तो चिसो ठाउँहरू, धेरै ओसिलो ठाउँहरूमा भर्सक नजाने, मनतातो नुन पानीले नाक हामीले सफा गर्ने, सामान्य नुन पानीले घाँटीहरू पटक पटक कुल्ला गर्न सकिन्छ भने विशेष गरेर यो कस्तो खालकोमा पाइएको छ भने जसले तपाईँको कोभिड भएको अवस्थामा हाइली रूपमा इस्युरेट भन्ने जुन हाम्रो मेडिसिन हुन्छ त्यो इस्युरेटको अत्याधिक रूपमा प्रयोग गरेको अवस्थामा या जथापाती रूपमा तपाईँको एन्टिबायोटिक प्रयोग गरेको खण्डमा यस्तो खालको रोग देखिरहेको हुँदाखेरि विशेष गरेर यी हुन नदिनु नै सबैभन्दा राम्रो उपाय हो। निषेधाज्ञा खुकुलो भएपछि कोरोना महामारी बाक्लिने सम्भावना बढेको छ। त्यसैले नाक र मुख टम्म छोपिने गरी मास्क लगाउन, हिँड्दा, बोल्दा वा बात मार्दा कम्तीमा 2 मिटर टाढै रहन र कुनै चिज छोए वा चलाएपछि सेनिटाइजर लगाउन वा साबुन पानीले हात धुन नभुलौं। कोरोना संक्रमण निको भएपछि देखिने स्वास्थ्य समस्या चिन्ह र त्यसबाट जोगिने सल्लाहका डोजहरूका लागि राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र कीर्तिपुरका डाक्टर जितेन्द्र श्रेष्ठलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। अब केही खबर संक्षेपमा। सर्वोच्च अदालतले गत जेठ 21 र 27 मा गरेको मन्त्री परिषद विस्तार बदर गरिदिएपछि खाली रहेका मन्त्रालयको जिम्मेवारी राष्ट्रपति विद्यादेवी भण्डारीले बहालवाला मन्त्रीहरूलाई थपिदिनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा उहाँले प्रधानमन्त्री र 4 मन्त्रीको विभागीय जिम्मेवारी तोक्नु भएको हो। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 साउन 1 बाट लागू गर्ने भएको छ। विभागले सवारी चालक अनुमति पत्रको तयार पारिएको संशोधित कार्यविधि अनुसार प्रयोगात्मक परीक्षामा 100 अंक भार मानेर 70 अंक ल्याउने परीक्षार्थी पास हुने व्यवस्था साउनबाट लागू गर्ने जनाएको हो।
सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा जम्मा भएको रकम अवकाश वा रोजगारी अन्त्य भएपछि निकाल्न मिल्ने प्रश्न पारेको छ। सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम जुनसुकै बेला पनि निकाल्न नपाउने भन्ने बारेको बुझाइ गलत रहेको जनाउँदै कोषले यसबारे स्पष्ट पारेको हो। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। 681 स्थानीय तहद्वारा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत। महानगरको बजेट स्वास्थ्य, छुट र सुविधा केन्द्रित। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको दोस्रो दिन 8 वरिष्ठ अधिवक्ताद्वारा बहस। कोरोनाको जोखिम नटर्दै भिडभाड सहितको आन्दोलनको तयारीमा दलहरू 20 जनालाई संवैधानिक नियुक्ति। 4 मन्त्रीलाई थप जिम्मेवारी प्रदान। जसपाको ठाकुर महतो समूहमा असन्तुष्टि। पुनर्निर्माण प्राधिकरण कार्तिक मसान्तसम्म यथावत। निजी आवास पुनर्निर्माणको कामको समय अवधि पनि थपियो। स्वदेशी वस्तुको उत्पादन अभियानका लागि सरकारको साथ। कोरोनाको दोस्रो लहर साम्य नहुँदै भारतमा तेस्रो लहरको संकेत। थप जटिल हुन सक्ने विश्लेषण। फिलिपिन्समा सैनिक हेलिकप्टर दुर्घटनामा 6 जनाको मृत्यु। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, स्कटल्याण्ड र नामिबिया बीचको सिरिज स्थगित। AFC महिला एसिया कप छनौटको ड्र सार्वजनिक। साझा खबरको अन्त्यमा कार्टुन हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब सभा शीर्षकको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ मन्त्रीहरूको कतिखेर बन्छ र कतिखेर पदमुक्त हुन्छ भन्ने कुनै टुङ्गो नलाग्ने स्थिति आइलागेको छ। यहाँ एउटा मन्त्रालयमा एउटा मन्त्री माला लगाएको अवस्थामा केही कुराकानी गरिराखेको अर्को एकजना कर्मचारीसँग जस्तो देखाइएको छ। एकजना कर्मचारीले फाइल बोकेर बाहिर निस्कँदै गर्दाखेरि ती मन्त्रीलाई सोधेका छन्। मन्त्रीले पक्कै केही मागेको हुनुपर्छ। ती व्यक्तिले सोधेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, चिया हस् ल्याइहाल्छु नि, पकाइन्जेल त टेक्नुहुन्छ नि अघि। हौस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।